सम्पूर्ण साथीहरूलाई स्वागत छ आज म बागमती प्रदेश लोकसेवाले लिएको अधिकृत इक्जाममा सोधिएका प्रश्नहरूको समाधान लिएर उपस्थित भएको छु अब प्रश्न उत्तरतर्फ लागौँ सन् दुई हजार बिस अनुसार कम भ्रष्टाचार हुने देश कुन हो न्युजिल्यान्ड पाल्पाको रानी महल कसले निर्माण गरेका हुन् खड्ग शमशेर समृद्ध सं नेपाल सुखी नेपाली अन्तर्गत सुखका आयम कति रहेका छन् छवटा सूर्यबाट नजिक रहेको ग्रहहरूको सही क्रम कुन हो त दिएका मध्ये बुध शुक्र पृथ्वी मङ्गल एक बिघामा कति रोपनी हुन्छ तेह्र पोइन्ट तिन एक रोपनी हुन्छ जिल्ला समन्वय समितिमा कति सदस्य निर्वाचित हुन्छन् नौ एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट आयोजना हो जापानको आयोजना गाउँपालिकाको ओडाको सङ्ख्या निर्धारण कसले गर्छ नेपाल सरकारले युएनओको मानव अधिकार घोषणा पत्र कहिले जारी भएको हो सन् उन्नाइस सय अडचालिस डिसेम्बर दसमा वैदेशिक रोजगारीका लागि व्यक्तिगत रूपमा जान खुल्ला गरिएका मुलुक कति छन् भनेर सोधिएको थियो एक सय दस यो संस्थागत हो व्यक्तिगत चाहिँ एक सय बहत्तर हुनुपर्ने तर अप्सनमा थिएन अब जोडा मिलाउनुहोस् भनिएको छ धान नाच लिम्बूको यस्तै सोरठी मगरको धिमे नेवारको र घाटु दुराको हो अर्को क्वेसनतर्फ जाउँ प्रदेशको जिल्ला सङ्ख्याको आधारमा बढीबाट घरदो क्रम भनेर सोधिएको थियो यो क्वेसनमा धेरै साथीहरू कन्फ्युज हुनुभयो बागमती गण्डकी कर्णाली सुदूरपश्चिम हो यसको सही उत्तर बागमतीमा तेह्र जिल्ला गण्डकीमा एघार यस्तै कर्णालीमा दस र सुदूरपश्चिममा नौ जिल्ला रहेका छन् यस्तै नेपालको मानवाधिकार सम्बन्धी घोषणापत्रको अनुमोदन कहिले गर्यो नेपालले भनेर सोधेको थियो सन् उन्नाइस सय एकानब्बेमा दिएको मध्ये ठुलो राष्ट्रिय निकुञ्ज वर्दीय राष्ट्रिय निकुञ्ज यस्तै महासागरको सानोदेखि ठुलो क्रम कुन हो भनेर पनि सोधेको थियो यसमा पनि धेरै साथीहरू कन्फ्युजन हुनुभयो सुमेरु कुमेरु हिन्द आन्ध र प्रशान्त महासागर हो किनभने सुमेरुको एक करोड एकाउन्न लाख वर्ग किलोमिटर रहेको छ क्षेत्रफल यस्तै कुमेरुको दुई करोड चालिस लाख वर्ग किलोमिटर हिन्द महासागरको सात करोड पैँतिस लाख किलो वर्ग किलोमिटर आन्धको आठ करोड चौबिस लाख वर्ग किलोमिटर यस्तै प्रशान्तको सोह्र करोड सन्ताउन्न लाख वर्ग किलोमिटर रहेको छ त्यसैले दे सुमेरु कुमेरु हिन्द आन्ध्र र प्रशान्त महासागर सही उत्तर हो नेपालमा महानगरपालिकाको सङ्ख्या कति रहेको छ भनेर सोधेको थियो छ युएनओको आधिकारिक भाषा पनि छ नै हो अन्तर्राष्ट्रिय न्यायालयमा न्यायाधीशको सङ्ख्या कति रहेको छ कति हुन्छ पन्ध्र जस्तै नेपालमा पर्यटक आगमनको सङ्ख्याका हिसाबले बढी पर्यटक आउने प्रमुख तीन राष्ट्र कुन कुन हुन् भारत चिन अमेरिका दिगो विकासका लक्ष्य र सूचकाङ्क कति रहेका छन् लक्ष्य चाहिँ सत्रवटा हो अनि सूचकाङ्क एक सय उनासत्तरीवटा अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ सेप्टेम्बर आठमा विश्वमा भूपरिष्ठित देशको सङ्ख्या कति रहेको छ त अडचालिस पन्ध्रौँ योजना अनुसार गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या अठार पोइन्ट सात पर्सेन्ट रहेको छ डब्लुडब्लुडब्लुको पूरा रूप के हो वर्ल्ड वाइड वेब हो नेपालमा बढी पर्यटक आउने पाँचौँ क्रममा पर्ने देश कुन हो त राष्ट्र श्रीलङ्का हो नेपालमा विफर उन्मूलन कहिले भयो विक्रमसम्म दुई हजार चौतिसमा पृथ्वी सम्मेलन कुन कुन एजेन्डा पारित गरेको थियो पृथ्वी सम्मेलनले एजेन्डा एक्काइस यस्तै जैविक विविधता क्लाइमेट चेन्ज र फरेस्टेसन थ्योरी अफ रिलेटिभिटी कसले प्रतिपादन गरेका हुन् अल्बर्ट आइन्स्टन जगदम्बा श्री पुरस्कार दुई हजार छ्याहत्तर कसलाई प्रदान गरियो शान्ति ठटाललाई जिम एल जङ्क के हो, हो। स्पाम यस्तै डट्स सुरुमा कति जिल्लाबाट सुरु गरिएको थियो यो चार जिल्ला हो साथीहरू यसमा पनि धेरै साथीहरूले कन्फ्युज भएको माने भलिबललाई कहिले राष्ट्रिय खेल घोषणा गरियो विक्रमसम्म दुई हजार चौहत्तर जेठ आठमा जनसङ्ख्याको आधारमा विश्वको सबैभन्दा ठुलो देश कुन हो चिन वातावरण सम्बन्धी पहिलो सम्मेलन कहिले भयो सन् उन्नाइस सय बहत्तरमा म्याङ्नाकाटालाई के भनिन्छ त बेलायती नागरिकको स्वतन्त्रताको सुरुवातका रूपमा लिइन्छ यस्तै पर्यटकको बसाइ कति छ त तेह्र दिन रहेको छ सरदर अर्को क्वेसन दिगो विकास सन् उन्नाइस सय बयानब्बेले तय गरेको एजेन्डा वन संरक्षण हो अन्त्यमा आज प्रस्तुत भएका प्रश्न उत्तर साथीहरूले भनेको आधारमा तयार पारिएको हो त्यसैले केही गल्ती हुन सक्छन् साथी अनि इक्जाममा सामेल हुने साथीहरूले आफ्नो आफूले आप सम्झेका प्रश्नहरू कमेन्टसमेत गर्न नभुल्नु होला धन्यवाद